ठिक छ we need steps छदै छ ठिक छ स्टेप्समा सुरुमा मैले मेन स्टेप भने सुरुमा स्टेट डायग्राम त हामीलाई चाहिन्छ नै हो स्टेट डायग्राम भइसकेपछि के चाहिन्छ स्टेट टेबलमा हामी के गर्छौं रिडन्डेन्सी छ कि छैन चेक गर्छौं हो त्यसपछि के गर्छौं हामीले सिन्थेसिस टेबल बनाउँछौं हो युजिङ के हो फ्लिप फ्लप त्यसपछि हामी के गर्छौं सल्भ फर फ्लिप फ्लप हो युजिङ के त के म्याप लास्टमा हामी के गर्छौं त डिजाइन गर्छौं है सो यही प्रोसेसलाई चाहिँ हामी फलो गर्ने हो सिक्वेन्शियल मसिन डिजाइन गर्दाखेरि सो एउटा क्वेशन छ क्वेशन के छ भन्दाखेरि चाहिँ सपोज you are given a state machine that detects the sequence 110 input तिम्रो चाहिँ 110 छ भने it gives the output J हैन so design draw भनौं डिजाइन भन्दा पनि draw state diagram state table synthesis table and the logic circuit ल क्वेशन हामीलाई दिएको छ 110 चाहिँ हामीलाई चाहिँ सिक्वेन्स डिटेक्ट गर्नुपर्ने छ यदि हाम्रो सिक्वेन्शियल मसिनले चाहिँ 110 यदि डिटेक्ट गर्छ भने it will give an output otherwise it will not give the output ठीक छ सो सिक्वेन्स डिटेक्टर के डिटेक्ट गर्ने भयो त 110 डिटेक्ट गर्ने भयो सो if we use मेली मोडेल सोलुसनमा है त मेली मोडेल युज गर्छु भने how many states do we need 3 states है let's say A B र C तिमीहरु भन है त सो हाम्रो सिक्वेन्स के डिटेक्ट गर्नुपर्छ 110 इफ स्टेट ए मा मैले 0 पास गरे भने के हुन्छ कहाँ जान्छु म 0 पास गरे भने ए मा छ कता ए मा बस्छ मैले 0 पास गरे भने आउटपुट विल बी 0 म कहाँ जान्छु ए मै जान्छु हो if I pass 1 then B मा जान्छु म आउटपुट विल बी स्टिल बी 0 ठीक छ अब B मा आऊ if I pass 1 then कहाँ जान्छु म 110 डिटेक्ट गर्नु पर्ने छ है मैले ल 1 लिएर C मा 1 पास गरे भने you will go to C हो आउटपुट इज स्टिल 0 यदि मैले 0 पास गर्छु भने B मा कहाँ जान्छु म ए मा जान्छु if I pass 0 then I will go to state A with output 0 अब C मा आम ल C मा यदि मैले 0 पास गरे भने कहाँ जान्छु होला म 0 पास गरे भने मेरो आउटपुट आउँछ हेर त मेरो A मा हुँदाखेरि के हो नो डिटेक्ट A सम्म आइपुग्दा B सम्म आइपुग्दा 1 डिटेक्ट गरेछ हो C सम्म आइपुग्दा के डिटेक्ट गरेछ र त 1 डिटेक्ट गरेको छ हो अब यदि मैले C मा 0 पास गरे भने मेरो आउटपुट आउँछ सिक्वेन्स हेर्दा 110 हो C मा मैले 0 पास गरे भने चाहिँ मेरो आउटपुट आउने वाला छ आई एम स्योर अबाउट दिस
आई एम स्योर अबाउट इट। ठिक छ, अब म कहाँ जान्छु त हेर त, कुन स्टेटमा गएर कनेक्ट गर्छु अब? एमा एमा गएर कनेक्ट गर्छु है। सबैजना यहाँसम्म सबैले बुझाएको छ नि है? यस सर। ल अब रह्यो कुरा, यदि सीमा तिम्रो 0 आयो भने त तिमी कहाँ जान्छौ त? एमा जान्छौ। यदि सीमा 1 आयो भने के गर्छौ नि? सीमै बस्ने। सो सीमा 1 आउनु भनेको अर्थ के हो त भन्दा 1 1 सम्म त सी सम्म आइपुग्दा त 1 1 थियो। यदि सीमा नि 1 आयो भने त अब हाम्रो यो सिक्वेन्स कम्प्लिट हुनेवाला छैन। ठिक छ, यहाँबाट गर्ने भने। तर मैले यसबाट हेरेँ भने त 1 1 छ नि त, स्टिल आई हेभ द चान्स टु गेट द आउटपुट। सो द्याट मिन्स सीमा मेरो यदि 1 आयो भने कहाँ जान्छु त? बीमा जान्छु कि सीमै जान्छु? सीमै। सीमै जान्छ है। सो इफ यु पास 1 then you will go to C, the output will be 0. ल यो बुझ्यो हो सबैले? हामी कतिजना भयौँ क्लासमा? ओन्ली 28। अरू कहाँ गयो त? ओके, सो दिस इज आवर के हो त? मेली मोडेल। सबैले बुझ्या हो यो मेली मोडेल? स्टेट डायग्राममा मैले टाइम लिइरहेको छु है, यो बुझेन भने मिल्दैन। मिकल, मनिषा, मुना, ओके, चिरञ्जीवी धमला, धमलाजी खै छैन क्लासमा? सो इफ आई प्रोसिड थ्रु मुर मोडेल, ल सो मैले मुर मोडेल फलो गरेँ भने हाउ मेनी स्टेट्स? 4 चारवटा है। सो लेट्स से 4 स्टेट बी 1 2 दिस इज 3 and 4। मैले यहाँ के गर्छु? ए लेख्छु हो। त्यस पछाडि आउटपुट के हुन्छ मेरो? स्ल्यास 0 0, बी स्ल्यास 0 0, सी स्ल्यास 0 0, डी स्ल्यास 1 1। ओके ल। सो अब मैले के गरेँ त भन्दाखेरि स्टेटमै मैले आउटपुट डिफाइन गरिदिएको छु हो। अगाडि मेरो के थियो मेली मोडेलमा? ट्रान्जिसनमा मैले के गरेको थिएँ? इनपुट, यो जुन इनपुट ट्रान्जिसन छ त्यसमै मैले आउटपुट देखाएको थिएँ भने अब मैले स्टेटमा गएर आउटपुट देखाएँ। इफ आई पास x इक्वल टु 0 देन आई विल स्टे एट ए। ठिक छ। इफ आई पास 1 देन आई विल गो टु स्टेट बी हो। इफ आई पास 1 then I will go to state C. If I pass 0 I will go to state A हो। ल C मा जाउँ त। If I pass 0 then I will go to state सीमै। if I pass कहाँ जान्छ? D। If I pass 1 then I will go to सीमै। C में। Okay, so if I pass 1 I will go to state C। अब D मा जाउँ। If I pass 0 then I will go to A। If I pass 1 then I will go to B। ल दिस इज योर मुर मोडेल। बुझ्या हो सबैले?
So this is your initial state, है? Initial state. So this is your initial state. Initial state ल. So तिमीहरुलाई म एउटा क्वेशन दिन्छु. तिमीहरुले चाहिँ मेली मोडल र मुर मोडल बनाएर पठाऊ है त within 5 minutes. So क्वेशन छ design a sequential machine that detects three consecutive zeros from input data stream X by making output y equal to 1. ल यो गर्नको लागि I will allocate 6 minutes ल for both Mealy and Moore model बनाऊ त ल यसको अनि च्याट बक्समा हाल ल you have to design a sequential machine that can detect consecutive 3 zeros. If the machine detects consecutive 3 zeros, then it will give an output that is Z. Otherwise, it won't give an output. So you have to draw the two model. The first one is Mealy model and the next one is Moore model within 6 minutes. अहिले अरु क्लासहरुमा पनि यस्तै हो एब्सेन्टिज धेरै नै शरण खै शरण छ कि छैन हजुर सर अरु क्लासमा पनि यस्तै हो एब्सेन्टिज धेरै नै भएको यस्तै हो सर 32 जना मात्र छ तिमीहरु लास्ट तिर आउन लागेपछि त इम्पोर्टेन्ट च्याप्टरहरु हुन्छ यसरी एब्सेन्ट हुनु नहुनु पर्ने हो डिजिटल लजिकमा चाहिँ स्टुडेन्टहरुको प्रब्लम के चाहिँ हुन्छ भन्दाखेरि ध्यान दिएन भने अथवा क्लास धेरै एब्सेन्ट भयो भने चाहिँ कम्बिनेसन सर्किटसम्म मजाले बुझ्दै जान्छ जब सिक्वेन्शियल सर्किट आउँछ मेमोरीको कुराहरु आउँछ त्यसपछि चाहिँ दिमाग घुम्छ है सो बुझेन भने यु हैव रेकर्डिङ्स ठीक छ त्यसपछि मैले तिमीहरुलाई एउटा बुक पनि शेयर गरेको छु माल्भिनो लिच माल्भिनोको त्यो बुकमा पनि एकदम डिटेलमा छ प्लस अर्को पनि एउटा मैले बुक सायद शेयर गरेको छु तिमीहरुलाई सिंगलको V सिंगल भन्ने त्यसमा पनि राम्रो छ त्यसमा हेर्ने र प्लस क्लासमा गराएको यो जुन लेखाएको चीजहरु छ त्यसलाई पनि हेर्ने ल गर त यसको 3 consecutive zeros from the input data stream making output y equal to 1.
के सौगातको आइसकेको छ लेट्स सी फर्स्टमा उसले मेनली मोडल यो चाहिँ हो जस्तो छ ओहो यो होइन सो 0 आयो बीमा गयो 1 आयो एमै बस्यो फाइन अब बीमा 0 आयो भने सीमा गयो 1 आयो भने एमा आयो फाइन सीमा यदि 0 आयो भने 0/1 गरे हो सौगात यो 0 आयो भने 1 0 आयो नि आउटपुट 1 आयो भने 0 आयो भने आउटपुट 1 आयो स्टिल त्यसपछि कहाँ गयो त्यसकै तल छ सर खै त त्यही 1 आयो भने नि 1 मै छ सर 1 आयो भने पनि 1 मै आयो 1 आयो भने नि सी मै बस्यो आउटपुट 1 अनि तिमीलाई आउनु परेको त तीनटा कन्जिक्युटिभ 0 होइन र 1 आयो भने पनि 1 मा कसरी आयो त मिलेन नि त ए 1 आयो भने त तिम्रो आउटपुट 0 हुन्छ त्यसपछि तिमी त एमा आउँछौ नि हैन र सर बुझे बुझ्यौ ओके ल यसमा नि त्यही करेक्सन गर है त शरणको पनि आइसकेको छ लेट्स करेक्ट इट शरणको सुरुमा एमा 0 आयो भने बीमा गयो 1 आयो भने एमै आयो फाइन बीमा आयो बीमा यदि 0 आयो भने सीमा गयो फाइन 1 आयो भने ऊ एमै आयो फाइन सीमा ओहो हेर त शरण मिस्टेक भएको 0 आयो भने आउटपुट विल बी 1 तिमी एमै आयो फेरि 1 आयो भने पनि आउटपुट विल बी 0 फेरि एमै आयो मिस्टेक भयो नि त यो त हेर त तिम्रो सीमा आइपुग्दाखेरि यदि 0 आउँछ भने आउटपुट त आउँछ नि त हैन र हेर है तिम्रो यहाँ मिस्टेक छ है शरण सुन्दैछौ सुनिरहेको छु सर यदि तिम्रो सीमा आइपुग्दाखेरि 0 आयो भने आउटपुट त 1 आउँछ आउटपुट त हाई भयो 1 आयो ठीक छ तर सीमा 0 आउनु भनेको फर्स्ट सिक्वेन्स त कम्प्लिट भयो नि हाम्रो 0 0 0 कम्प्लिट भयो अब 1 बिट छोडेर तिमीले चाहिँ कन्टिन्यू गर त जस्तै मैले भन्नु खोजेको हेर त तिम्रो एबीसी 0 0 0 आयो भने तिम्रो आउटपुट के भयो 1 आयो ठीक छ एबीसी 1 आइसकेको छ अब सीमा 0 आउनु भनेको यो सिक्वेन्स त हाम्रो कम्प्लिट भइसकेको छ अब यहाँ 0 आउनु भनेको यो दुईटा सिक्वेन्स त मिल्यो नि 0 0 त मिल्यो नि दैट मिन्स सी बाट कहाँ जान्छ सी मै जान्न त यदि 0 आयो भने आउटपुट 1 आउँछ तर कहाँ जान्छ सी मै जान्छ नि त भन्न खोजेको 0 0 0 सिक्वेन्स यो कम्प्लिट भएर आउटपुट आइसकेको छ यहाँ 0 आउनु भनेको यो त अब तिम्रो सिक्वेन्स कम्प्लिट भयो यहाँबाट त अब तिम्रो यहाँबाट चेक गर्ने हो नि त सिक्वेन्स यहाँ 0 आउनु भनेको तिम्रो दुईटा त मिल्यो नि दैट मिन्स यु विल स्टे एट सी यदि सी मा चाहिँ तिम्रो 1 आयो भने चाहिँ कहाँ जान्छौ त तिमी भन्दाखेरि डाइरेक्ट ए मा जान्छौ बुझ्यौ शरण बुझ्छु सर करेक्ट गरे है खोइ त अरूले पठाएन किन हो सर मेरो मोर मोडल चाहिँ मिलाइसक्ने एकचोटि हेर्दिन त्यही फर्स्ट केमा ओके वेट एउटा एक्स्ट्रा स्टेट राख्नु पर्यो फेरि यहाँ तिम्रो हेर सेम भइसकेको छ हजुर अघि शरणकै त्यो मोडलमा के सी बाट बी मा लानु पनि मिलेन है भनेपछि मिलेन तिम्रो सीमा आइपुग्दाखेरि त 0 0 दुईटा मिलिसकेको छ नि त ए अच्छा भयो सर भयो मोर मोडलमा तिम्रो यहाँ पुगेर गडबड भयो सौगात ठीक छ यस सर ल के बिग्रियो त्यहाँ यहाँ गएर गडबड भयो कि डी मा गरेर न 0 हुँदाखेरि पनि यही छ 1 हुँदाखेरि नि यही छ फेरि 1/1 किन गरेको यो होइन त्यो कार्टा चाहिँ यहाँ फेरि पठाउनु भन्दा त्यो तीनटा 0 आइस त 0 कि त 1 जे आयो नि उ गर्नु पर्यो नि सर यस्तो हो तिम्रो तीनटा 0 आयो हैन अर्कोले गरेर पठाएको कि हेर्छु म अर्कोबाट सागरको हेरेँ अनि तिमीलाई भन्छु सागरको
0/0 फाइन 1/0 एमै बस्यो बी बाट सी मा आयो 0/0 सी मा आयो फाइन 1 आयो भने ए मा गयो सी मा 0 गर्यो भने आउटपुट विल बी 1 1 आयो भने आउटपुट विल बी 0 फाइन सागर मिल्यो है तिम्रो ओके अरु कसैको पठाछ अरुको आछ छैन ल सो लेट्स डिस्कस है त्यसमै सो मेली मोडेल सो ए बी सी ल 1 आयो भने त हाम्रो अगाडि नै बढेन सिक्वेन्स जाको त्यही बस्यो ठीक छ ए मै आयो 0 आयो भने हामी बी मा जान्छौं हो अब बी मा बसौं बी मा यदि 0 आयो भने हामी सी मा जान्छौं आउटपुट विल बी 0 यदि 1 आयो भने हामी कहाँ जान्छौं ए मा जान्छौं आउटपुट विल बी 0 सी मा आऊ सी मा यदि तिम्रो 1 आयो भने के हुन्छ सी मा 1 आउनु भनेको तिम्रो 0 0 1 आउनु हो अब यो तिम्रो तीनटाको हेर त सिक्वेन्स त बिग्रियो अब तिमी के गर्छौ यो दुईटा लिएर हेर्छौ दुईटा लिँदाखेरि पनि बिग्रियो 0 1 आइसकेको छ बिग्रियो सो तिमी के गर्छौ त अब सिधै फर्स्टमा जान्छौ यो भनेको तिम्रो 1 आयो भने आउटपुट विल बी 0 भन्ने थाहा छदैछ यदि तिम्रो सी मा 0 0 0 आउँछ भने हेर त 0 0 0 आउँछ भने यो सिक्वेन्स कम्प्लिट भयो आउटपुट आयो सी मा 0 आउँछ भने आउटपुट त 1 आउने भइसकेको छ अब कहाँ जाने त भन्दा हेर त यो सिक्वेन्स कम्प्लिट भइसकेको छ अब नेक्स्ट भनेको हाम्रो 1 बिट छोडेर हेर्ने हो नि यसरी यसरी हेर त हाम्रो नेक्स्ट एउटा 0 आइदियो भने त कम्प्लिट हुनेवाला रहेछ नि त हो भन्नु चाहिँ कुरो बुझेको बुझेन तीनटा आयो आउटपुट आइसकेको छ 0 आयो भने आउटपुट 1 आउनु भइसकेको छ अब तिमीले त 1 बिट यसरी छोडेर हेर्ने हो यसरी 1 बिट छोडेर हेर्दाखेरि त यु हेभ टु जेरोज द्याट मिन्स एउटा 0 आइदियो भने फेरि अर्को पनि सिक्वेन्स हुने रहेछ नि ओभरल्यापिङको केस के 0 0 0 0 0 0 1 हुने रहेछ एउटा यो 0 0 हुने रहेछ अब यहाँनिर हो नि त तिम्रो आउटपुट आएको त तिम्रो अर्को नि एउटा 0 आइदियो भने त हेर त यो तिम्रो आउटपुट हुने रहेछ नि त हो सो त्यही भएर चाहिँ सी मा यदि 0 आउँछ भने आउटपुट विल बी 1 बट इट विल रिमेन एट स्टेट सी ठीक छ ओके सागर पन्तको हेरेँ मैले 0 आयो भने आउटपुट विल बी 1 स्टेट रिमेन्स विल बी सी 1 आयो भने 0 ठीक छ यो 20 ठीक छ अब उसको मुर मोडलमा हेरौँ A/0 B/0 C/0 D/1 फाइन 1 आयो भने एमै बस्यो 0 आयो भने बीमा गयो 1 आयो भने यसमा आयो फाइन 0 आयो भने बीमा 0 आयो भने स्टेट सी मा गयो ठीक छ सी मा 1 आयो भने उ कहाँ गयो सी मा 1 आयो भने ए मा आयो फाइन यदि सी मा 0 आयो भने उ डी मा गयो सी मा डी मा 1 आयो भने उ ए मा यसमा आयो यदि डी मा 0 आयो भने चाहिँ कहाँ गयो त फेरि सुदीपको हैन यो पठाको डी मा 0 आयो भने कहाँ जाने फेरि सी मा जानु पर्ने बी मा हैन होला डी मा 0 आउनु भनेको सी मा आउनु पर्यो नि त तीनटा 0 आएपछि त 1 0 जे आए पनि आउटपुट आउनु पर्यो हैन र आउटपुट तिम्रो त आउटपुट त यसले देखाइहालेछ नि हेर न डी स्टेटमा आइसकेपछि त जेसुकै होस् न तिम्रो डी स्टेटमा आएर 1 आओस् अथवा 0 आओस् वी डोन्ट केयर अबाउट दी इनपुट वी केयर अबाउट दी स्टेट डी मा आइपुग्दाखेरि आउटपुट 1 आइसकेछ त त्यो 1 0 लाई अनि त्यहीनिर घुमाउँदा हुन्न सर कस्तो रे 1 त तिम्रो यस्तो आयो 0 लाई यही घुमाउने भने 1 लाई पनि 0 लाई पनि किनभने तीनटा 0 आइछ त जे आए पनि त्यही आउटपुट हुने हो नि त हैन तिम्रो यस्तो हुन्छ नि फेरि ओभरल्यापिङ नन ओभरल्यापिङ भन्ने केस हुन्छ नि त तिम्रो यदि यहाँ हेर न जस्तै एउटा दुईटा तीनटा चारवटा ए बी सी डी मुर मोडलले के भन्छ भन्दाखेरि चाहिँ यदि यहाँ तीनटा 0 आइसकेको छ भने यसले के गर रे आउटपुट दियो भनेर भन्छ यसले हैन
डी सम्म आइपुग्यो। यसलाई पढ्ने तरिका के हो भन्दाखेरि चाहिँ डी सम्म यो स्टेटमा आउटपुट 1 हुनेवाला छ नि त। अब हो यही गरे हो नि उसले पनि हो नि। अब यसमा यदि तिम्रो 0 आउँछ भने के गर्ने र 1 आउँछ भने के गर्ने भन्ने हो नि त। यदि तिम्रो डी मा 1 आइदियो भने त के हुन्छ, हाम्रो 0 0 0 आउनु पर्ने कुरा त बिग्रियो हो। यदि डी मा मेरो 1 आउँछ भने त मेरो सिक्वेन्स बिग्रियो कि बिग्रिन। अब भन त 0 0 0 आउनु पर्ने, मेरो यहाँ 1 आइदिसक्यो भने सिक्वेन्स बिग्रियो। सो म केमा जान्छु, ए मा जान्छु। अब यदि मेरो डी मा चाहिँ 0 आयो भनेको केस हो। अब डी मा 0 आयो भने कहाँ जान्छु त म भनि त। हेर त नेक्स्ट स्टेटको लागि एउटा 0 त मेरो मिलिसकेको छ भने अब म कहाँ जान्छु त, बी मा जान्छु। एउटा त मेरो मिलिसकेको छ नि, अब मलाई दुईटा 0 भए पुग्छ। सो द्याट मिन्स आई विल जम्प टु स्टेट बी। तर डी सम्म आइपुग्दाखेरि मेरो आउटपुट आइसकेको छ के, स्टेटमा हेर्ने हो के मुर मोडलमा चाहिँ। सो तिमीले लेख्दाखेरि पनि यहाँ d/1 जुन बनाउँछौ तिमीले, यहाँसम्म आइपुग्दाखेरि त यसमा अब 0 आओस् अथवा 1 आओस्, वी डोन्ट केयर। इनपुटलाई हामी हेर्दै हेर्दैनौँ। वी विल लुक एट दि प्रेजेन्ट स्टेट। स्टेटमा के छ त भन्दा आउटपुट आइसकेको छ। ओके, सो लेट्स प्र्याक्टिस वान मोर। ठिक छ। सो त्यो बीमा जाने भनेको हो 0 लिएर डीबाट हो हो। ए हस्। सो लेट्स प्र्याक्टिस। तिमीलाई अब मैले एक्जाममा सोधेको क्वेसन एउटा प्र्याक्टिस गर्न दिन्छु है त। यु डोन्ट निड टु ड्र दि बोथ मोडल। एउटा कुनै मोडल लिएर तिमी अगाडि बढ्दा हुन्छ है त। सो सपोज इनपुट सिक्वेन्स भनेको इनपुट सिक्वेन्स इज गिभन एज 1 0 1 0। यदि यो डिटेक्ट गर्यो भने चाहिँ आउटपुट चाहिँ तिम्रो के हुनुपर्ने, 1 हुनुपर्ने। ल तिमीलाई क्वेसनमा चाहिँ के भनेर सोध्छ भन्दाखेरि चाहिँ डिजाइन ए सिक्वेन्शियल मसिन द्याट हेज सिरियल इनपुट सिक्वेन्स एज 1 0 1 0 which will give an output z equal to 1. डिजाइन इट भनेर सोध्छ। तिमीलाई मेली मोडलबाट गर भनेर नि भन्दैन, मुर मोडलबाट गरे भने नि भन्दैन। यु क्यान चुज आइदर अफ देम। सो इट्स बेटर टु चुज मेली मोडल। ठिक छ। ल यसको स्टेट डायग्राम बनाऊ त। इनपुट तिमीलाई दिएको छ 1 0 1 0। सागरले पठाइसकेको छ। लेट्स सी। इनपुट 1 0 1 0 को केस 0 आयो भने त स्टेट ए मै बस्यो, फाइन। 1 आयो भने ऊ स्टेट बी मा गयो। सागर सागर हजुर सर।
यो एरो चाहिँ कम्प्लिट बनाऊ है, ए देखि बी सम्म कनेक्ट गरेको देखाऊ, यसरी नबनाऊ। ठिक छ? हस् सर हस् ल सो 1 आयो भने स्टेट बी मा गयो, फाइन। त्यसपछि 0 आयो भने स्टेट सी मा जान्छ, 1 आयो भने ऊ स्टेट बी मै हुन्छ। द्याट्स गुड। ऊ स्टेट सी मा आयो, सी मा आयो, सी मा यदि 0 आयो भने सिक्वेन्सको प्याटर्न नै बिग्रिसकेको छ, उस डाइरेक्ट स्टेट ए मा गयो, द्याट्स फाइन। यदि 1 आउँछ भने ऊ कहाँ जान्छ, स्टेट डी मा जान्छ हो, 1 0 1 फाइन यहाँसम्म। अब डी मा जाउँ। यदि उसले 0 डिटेक्ट गर्छ भने द आउटपुट विल बी हाई, 1 फाइन। 0 डिटेक्ट गर्दाखेरि 1 0 1 0 कम्प्लिट त भइसकेको छ, र यहाँ 0 आउनु भनेको तिम्रो 1 बाहेक 0 1 0 मिलेन। 1 0 1 0 भनेको दुईटा डिटेक्ट गर्नु हो, द्याट मिन्स इट गोज टु स्टेट सी। द्याट्स गुड। यदि उसको यहाँ 1 आइदियो भने सिक्वेन्स बिग्रिनेवाला छ, 1 0 1 1। सो 0 1 1 पनि मिलेन, यसबाट गऱ्यो भने 1 1 पनि मिलेन, द्याट मिन्स इट डिटेक्ट्स एटलिस्ट 1 बिट, द्याट मिन्स इट गोज टु स्टेट बी। स्टेट बी पर्फेक्ट। ल सागरको मिल्यो है, पर्फेक्ट मिलेको छ उसको। केशवको हो यो, ओके। ए 0/0 1 1 0 बी 0 0 सी 0 आयो भने माथि गयो, 1 आयो भने यसमा, डी 0 आयो भने सी मा आयो, 1 आयो भने बी मा आयो, फाइन। ल केशवको नि मिल्यो। सौगातको 0/0 ए मा भयो, 1 आयो भने बी मा गयो, फाइन। बी मा 1 आयो भने ऊ बी मै बस्यो, 0 आयो भने सी मा गयो, फाइन। सी मा 1 आयो भने ऊ डी मा गयो, 0 आयो भने ऊ कता आयो, ए मा आयो, द्याट्स गुड। र डी मा आयो, डी मा यदि उसको 0 आयो भने आउटपुट विल बी हाई, तर ऊ कहाँ आयो, स्टेट सी मा आयो। त्यस पछाडि यदि उसको 1 आउँछ भने आउटपुट विल बी 0, तर ऊ आउँछ स्टेट बी मा। ग्रेट। ल सौगातको पनि मिल्यो। नेक्स्ट सागरको उसले गर्यो मुर मोडलबाट 1 0 1 0 A/0 0 आयो भने यसमै बस्यो, फाइन। 1 आयो भने ऊ बी मा गयो, द्याट्स गुड। बी मा 1 आयो भने ऊ यसमै आउँछ, द्याट्स ग्रेट। त्यस पछाडि 0 आयो भने स्टेट सी मा जान्छ, ठिक छ। 0 आयो भने सी मा 0 आयो भने तिमी स्टेट ए मा आउनु पर्छ नि त। यो बी मा आयो पनि हुन्छ नि सर। 1 0 1 0 बाट हो नि त तिम्रो बी मा आउनु भनेको त 1 डिटेक्ट गर्नु हो नि त। बी मा 1 छ नि, त्यहाँ बी मा 1 छ नि। तिम्रो सी मा 0 डिटेक्ट गर्नु भनेपछि त तिम्रो त कुनै पनि डिटेक्ट भएन नि, हैन र? बी सम्म आइपुग्दा 1 डिटेक्ट गर्यो, हैन? हाम्रो सिक्वेन्स के हो, 1 बाट सुरु गर्ने हो भनेपछि त C/0 हुँदाखेरि तिमी ए मा आउनु पर्यो नि। सो डी मा आयो, डी मा बी बाट हेर्दा पनि सिक्वेन्स त बन्छ नि, त्यहाँ बी मा नि एउटा 1 छ, 1 0 1 0 हुन्छ नि। हैन तिम्रो बी सम्म आइपुग्दा पो 1 हो त, तिम्रो त 1 नै आइपुगेको छैन नि सी मा आउँदाखेरि त, बुझेनौ? त्यो बी मा एउटा 1 घुमेको छ नि, त्यो बी मा 1 बी मा यो त यस्तो हो नि, तिम्रो स्टेट बी मा बस्दाखेरि हो नि त। यदि तिमी चाहिँ बी स्टेटमा छौ, तिम्रो 1 आयो 0 आयो भने चाहिँ तिमी सी मा जान्छौ। यदि 1 आयो भने चाहिँ यहीँबाट सुरु गर्ने पो भने हो त। नेक्स्ट स्टेटको लागि त यसले त डिटरमाइन गर्ने हैन नि त, आफ्नो स्टेटको लागि हेर्ने हो नि त। यहाँ मिस्टेक छ है। एकचोटि तिमी मेली मोडलबाट गर त। कसको हो यो? ओके सर, ओके। सागरको हैन? हस् सर। मेली मोडलबाट गर त। सर हजुर त्यो अघिको कन्जुगेटिभ 0 वाला थियो नि, त्यसको एकचोटि मोर मोडल बनाइदिनु न सर, अझै कन्फ्युज हो क्या त्यो। ल
सो तीनटा जेरो डिटेक्ट गर्नुपर्ने ए /0 B/0 C/0 D/1 हो 1 आयो भने एमै आउँछ बीमा 0 आयो भने जान्छ बीमा 1 आयो भने कहाँ जान्छ एमा जान्छ हो 0 आयो भने कहाँ जान्छ सी मा जान्छ हो अब सी मा 0 आयो भने कहाँ जान्छ डी मा अविनाश ल सी मा 1 आयो भने कहाँ जान्छ ए मा ल 0 0 0 यहाँसम्म त फाइन भइसक्यो हैन अब डी मा त आउटपुट आइसकेको छ तिम्रो हो डी सम्म आइपुग्दा आउटपुट आइसकेको छ हो ल अब डी मा 1 आयो भने कहाँ जान्छ डी मै बस्ने डी मा 1 आयो भने डी मै बस्ने हो र ए मा जाने ए मा जाने सर त्यो तीनटा जेरो आइसक्यो त जे आयो नि उ डी मा आउटपुट आउँछ हैन यहाँ तिम्रो आउटपुट आइसकेको छ नि तिमीले यसमा नहेर के मेली मोडलमा हो भने चाहिँ हामीले ट्रान्जिसनमा हेर्छौं आउटपुट हैन तर मोर मोडलमा तिम्रो डी सम्म आइपुग्दाखेरि त जे भए पनि आउटपुट आइसकेको छ त मैले D/1 गरेको कारण यही त हो नि तिम्रो यसमा झुकिरहेछ के तिम्रो यो हेर्ने हैन के मोर मोडलमा तिमीले मोर मोडलमा आउटपुट हेर्नु भनेको यहाँनेर यो स्टेटमा हेर्ने हो मोर मोडल डिपेन्ड्स ओन्ली अन केमा हो प्रेजेन्ट स्टेट हो कि हैन यसमा तिम्रो इनपुट तिम्रो 1 होस् अथवा 0 होस् यसले चाहिँ हेर्दै हेर्दैन के यसले हेर्ने भनेको चाहिँ प्रेजेन्ट स्टेटमा मात्रै हेर्ने हो सो प्रेजेन्ट स्टेटमा तिम्रो के भयो 1 आइसकेको छ नि ठीक छ सर अनि यसको 0001 को आउटपुट आउँछ त 0001 को यो हैन के हाम्रो 0001 भन्नु खोजेको हैन के तिम्रो तिमीले भने अनुसार त 0001 भइसकेपछि बल्ल आउटपुट मैले यस्तो लेखा भए पो 0001 मा आउटपुट आउने हो त मेरो आउटपुट यो स्टेटमा आएको होइन के यो ट्रान्जिसनमा आएको होइन मेरो आउटपुट मेरो ट्रान्जिसनमा आएको नै होइन मेरो त यहाँसम्म आइपुग्दाखेरि आउटपुट आइसकेको छ र नै यो स्टेटमा आउँदाखेरि बुझेन डेड स्टेट जस्तै मान्नु भएको अरे कस्तो रे अविनाश त्यो उले झुक्यो होला के डीएफए सँग अनि त्यही भएर डेड स्टेट भनेको यसलाई अनि सबै डम्प गरेको तिम्रो यहाँसम्म आइपुग्दाखेरि आउटपुट आइसकेको छ के त्यस पछाडि अब यस्तो हो के ए बी सी डी यदि तिम्रो चाहिँ यहाँ 0 0 0 पर्फेक्ट आयो भने चाहिँ बल्ल डी भन्नेले चाहिँ यसको आउटपुट आयो है भनेर भन्ने हो के यो तिम्रो 0 0 0 आइसक्दा त यसमा त आउटपुट आइसकेको छ डी सम्म आइपुग्दा त यो आउटपुट आइसक्यो फर्स्ट सिक्वेन्स कम्प्लिट भइसकेको छ अब नेक्स्ट सिक्वेन्सको लागि चाहिँ डी मा के छ त भनेर हेर्ने हो के नेक्स्ट सिक्वेन्सको लागि डी बाट सुरु गर्न मिल्छ त भनेर हेर्ने हो यदि नेक्स्ट सिक्वेन्सको लागि यहाँ 1 आयो भने त कुरा बिग्र्यो दैट मीन्स इट विल गो टु स्टेट ए ठीक छ अब 0 आयो भने चाहिँ बल्ल हेर्ने हो कि यहाँबाट 0 आयो भने चाहिँ ए यहाँबाट पनि फेरि कन्टिन्यू गर्न मिल्छ है भन्ने हो नि त बुझ्यो कि बुझेन अझै सर बुझेँ तिमीले यसमा नहेर के ट्रान्जिसनमा हेर्दै नहेर तिमीले स्टेटमा हेर डी सम्म आइपुग्दाखेरि त 0 आइसकेको छ भन्नको अर्थ त डी ले त आउटपुट दिनेवाला छदै छ के ठीक छ सो डी सम्म आइपुग्दा यसले आउटपुट दिइसकेको छ अब यो डी भन्ने पोजिसनमा चाहिँ 1 आइदियो भने यहाँ सिक्वेन्स बन्छ कि अथवा डी भन्ने पोजिसनमा चाहिँ 0 आइदियो भने यहाँबाट पो सिक्वेन्स बन्छ कि भनेर हेर्ने हो के सो दैट मीन्स इफ यु गेट 0 इन डी यु विल गो टु बी ए सी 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 सम्म आइपुग्दा दुईटा 0 हुन्छ नि बी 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 मा जानु पर्यो ल झुकिन्छ है सो त्यही भएर एक्जाममा तिमीहरूलाई कहिले पनि भन्दैन मुर मोडलबाटै गर मेली मोडलबाटै गर भनेर भन्दैन सो मुर मोडलबाट गर्दाखेरि तिमीहरू झुकिने चान्स धेरै छ एउटा एक्स्ट्रा स्टेट भएर सो त्यही भएर चाहिँ
आई प्रिफर मेली मोडल। एउटा स्टेट कम लाग्छ, एनालाइसिस गर्न सजिलो हुन्छ। ल अरूको के छ अवस्था? रेस्पोन्सै गरेका छैन अरूले, बुझ्या नबुझ्या गरे नगरे के छ? महेश, नवीन गरेछ सर, मोबाइल नभएर पठाउनु। ए लुसन सर गर्दैछु सर। म एउटा त्यो अघि यो छ नि तपाईँले भन्नुभएको थियो नि डीबाट के अरे 0 लिँदाखेरि सीमा जाने भनेर, सागर 1010 1010 को ती डीबाट 1 लिएर, त्यो डीबाट 1 लिएर जाँदा बीमा बुझे होइन, तर डीबाट 0 लिँदा सीमा गएको चाहिँ बुझेन क्या, किन भनेर त्यही लेख्दैछु सर। ल यसलाई हामी फेरि ओके। सो हामी 1010 युजिङ मेली मोडलको कुरा गर्दै थियौँ। सो ए, दिस इज अ बी, दिस इज अ सी एन्ड दिस वान इज डी। यहाँसम्म त फाइन। 0 आयो भने तिमी यसमै जान्छौ, आउटपुट विल बी 0। यहाँसम्म ठिक छ। 1 आयो भने तिमी नेक्स्ट स्टेपमा जान्छौ, आउटपुट विल बी स्टिल 0। यो पनि फाइन। बीमा हो, यदि तिमी 0 आयो भने तिमी कहाँ जान्छौ? सीमा जान्छौ, आउटपुट विल बी 0। यदि बीमा हुँदाखेरि 1 आयो भने कहाँ जान्छौ त? ए सम्म बीमा नो डिटेक्ट, बी सम्म आइपुग्दा 1 डिटेक्ट, ए सम्म कुनै पनि डिटेक्ट गरेको छैन, बी सम्म आइपुग्दा 1 डिटेक्ट गरेछ। यसरी पढ्ने के यो? सी सम्म आइपुग्दा के डिटेक्ट गरेछ? 10 डिटेक्ट गर्छ। डी सम्म आइपुग्दा 101 डिटेक्ट गर्छ। अब डी को चाहिँ के हो भन्ने कुरामा तिमी कन्फ्युज भएको हो, आई नो। सो सीमा जाउँ। बीमा 1 आइपुग्दाखेरि कहाँ? यहीँ आउने हो। बीमा 1 आयो भने यहीँ बीमा आउने हो। लुसन? यस सर। ओके। सो सीमा जाउँ। यदि सीमा 1 आयो भने हामी कहाँ जान्छौँ? डीमा जान्छौँ, आउटपुट विल बी 0। यदि सीमा मेरो 0 आउँछ भने कहाँ जान्छु म? सीमा 0 आउनु भनेको मेरो 100 हुनु हो नि त, हो? मेरो सिक्वेन्सको प्याटर्न मिलेछ, मेरो 1010 हुनुपर्ने। हेर त 100 यसरी नि मिलेन, 100 सुरुको सिक्वेन्स मिलेन। 1 स्टेप छोडेर मैले यसरी गरेँ, 00 मिल्दै मिलेन, यसरी गरेँ 0 मिल्दै मिलेन भनेपछि कुनै पनि डिटेक्ट गरेको छैन भने म कहाँ गएँ? एमा गएँ, हो? यहाँसम्म बुझ्यो हो? अब डीमा आऊ। डी सम्म आइपुग्दा के भयो? 101 डिटेक्ट भइसकेको छ। हेर त, डी सम्म आइपुग्दा 101 डिटेक्ट भइसकेको छ। डिटेक्ट DTCD डिटेक्ट। अब डीमा मेरो 0 आयो भने के हुन्छ? डीमा 0 आउनु भनेको मेरो आउटपुट विल बी 1 हो। डीमा 0 आउनु भनेको मेरो 1010 हुनु हो कि होइन? एउटा सिक्वेन्स आयो, फर्स्ट आउटपुट आयो, फर्स्ट आउटपुट आयो। अब नेक्स्ट आउटपुटको लागि हेर, नेक्स्ट आउटपुटको लागि चाहिँ यो डी चाहिँ कहाँ जाने त भनेर हेर्न लागेको हामीले। नेक्स्ट आउटपुटको लागि अब के हुन्छ? यहाँसम्म त मेरो आउटपुट आइसकेको छ, 1010 त मेरो भइसकेको छ भने आउटपुट आइसकेको छ मेरो। अब मैले के गर्छु? 1 स्टेप यताबाट चेक गर्छु, 010 मिल्यो? मिलेन नि त। यदि मेरो यहाँनिर 101 भए पो मिल्थ्यो त होइन प्याटर्न, तर मेरो के भयो? 010 भयो। एउटा आउटपुट आइसकेको छ है मेरो, 1 आउटपुट आइसकेको छ। सेकेन्ड आउटपुटको लागि मैले चेक गर्दैछु, 010 मिल्यो? मिलेन। अब मैले के गर्छु? यसबाट चेक गर्छु। हेर त, यसबाट चेक गर्दाखेरि मेरो 10 छ, यहाँबाट चेक गर्दाखेरि 10 छ कि छैन? 10 छ भनेपछि हेर त, 10 डिटेक्ट हुनु भनेको मेरो कहाँनिर पुग्नु हो? सीमा पुग्नु हो। सीमामा पुगेँ। म सीमा पुग्दाखेरि मैले एउटा सिक्वेन्स डिटेक्ट गरेर नेक्स्ट सिक्वेन्सको लागि चाहिँ बनाउँदै हो के यो, बुझ्यो हो? अब यदि मेरो डीमा चाहिँ 1 आइदियो भए के हुन्थ्यो त?
101 सम्म त आइसकेको थियो। मेरो डीमा यदि चाहिँ 1 आइदियो भने अब के हुन्छ र त 1001011 यो त मिल्दै मिलेन, आउटपुटै आएन। मैले यहाँबाट चेक गरेँ 011 आउटपुट स्टिल आएन किनकि मेरो 10 बाट सुरु हुनुपर्ने छ। अब मैले यहाँबाट चेक गर्छु 11 बाट मिल्छ त 1011 चाहिँ मेरो 11 आयो, दुईटा बिट मिल्यो मिलेन। मैले कहाँबाट चेक गर्नु पर्यो? अब यहाँबाट चेक गर्नु पर्यो 1 एउटा सिंगल बिटबाट। 1 त मेरो मिल्यो नि 1011 को लागि, 1 त मेरो मिल्यो नि यो भने मेरो यदि यसमा 1 आउँछ भने आउटपुट त मेरो 0 हुनेवाला छ। तर कहाँ जान्छु म? लुसन भन त ल। बीमा सर। बीमा भने हो बी डी बीमा कि बीमा? बी बी ए बी। ल बीमा गएँ यसरी। ल बुझ्यो अब? बुझेँ सर। ओके ल। सो आई वान्ट यु टु प्रोसिड विथ मेली मोडेल है। अब यही क्वेसनलाई हामी सल्भ गरौँ है त। सो यो भइसके पछाडि हाम्रो के आयो त? यो आएर त अरूलाई मैले मेटेँ अहिले। अब नेक्स्ट स्टेप भने हाम्रो के हो भन त ल? नेक्स्ट स्टेप के हो हाम्रो डिजाइनको? खोइ त बोल्दैन नि त। के हो नेक्स्ट स्टेप? स्टेट टेबल। स्टेट टेबल। स्टेट टेबल बनाऊँ। सो स्टेट टेबल। स्टेट टेबल को लागि यू विल हैव इनपुट हो। ल भन त के राख्नु पर्यो मैले अब? प्रेजेन्ट स्टेट अथवा यसलाई प्रेजेन्ट स्टेट भनेर भन। यसलाई प्रेजेन्ट स्टेट भनेर भन। प्रेजेन्ट स्टेट। त्यस पछाडि नेक्स्ट स्टेट हो। नेक्स्ट स्टेट एट x इक्वल टु 0 हुँदाखेरि र x इक्वल टु 1 हुँदाखेरिको केस। त्यस पछाडि आउटपुट भन। आउटपुट when x इक्वल टु 0 हुँदाखेरि x इक्वल टु 1 हुँदाखेरि केस हो। So you have a present state that is A, B, C, D. So x equal to 0 हुँदा next state is A 1 हुँदाखेरि B 0 0 हो। B मा हुँदाखेरि 0 आउँदाखेरि C 1 आउँदाखेरि B 0 0। C मा 1 हुँदाखेरि C मा 1 हुँदाखेरि D 0 हुँदाखेरि A 0 0। D मा आऊ। D मा 0 हुँदाखेरि C 1 हुँदाखेरि B। आउटपुट कति बेला आउँछ? 0 हुँदाखेरि आउँछ कि 1 हुँदाखेरि आउँछ? 0 हुँदाखेरि आउँछ है। सो दिस इज 1, दिस इज 0। ठिक छ। सो अब हामीले के गर्नु पर्यो? नेक्स्ट स्टेप भने नेक्स्ट स्टेप रिडन्डेन्सी चेक गर्नु पर्यो हो। रिडन्डेन्ट छ त कुनै? AB 00 CB 00 AD 00 CB 00 CB 10 रिडन्डेन्ट छ? छैन। सो नो रिडन्डेन्ट स्टेट। ल अब के गर्नु पर्यो? नेक्स्ट स्टेप भनेको असाइनिङ बाइनरी भ्याल्यु टु स्टेट्स हो। द्याट इज ए लाई तिमी 0 0 देऊ, बी लाई 0 1, सी लाई 1 0 एन्ड डी लाई 1 1। ठिक छ। सो यही टेबल तिमीले चाहिँ अब बनाउन सक्छौ। प्रेजेन्ट स्टेट, नेक्स्ट स्टेट x इक्वल टु 0 x इक्वल टु 1, आउटपुट x इक्वल टु 0 र x इक्वल टु 1 को केसमा a भनेको 0 0, b भनेको 0 1, c भनेको 1 0 एन्ड d भनेको 1 1।
सो ए लाई केले रिप्लेस गर 0 0, बी लाई 0 1, सी लाई 1 0, बी लाई 0 1, ए लाई 0 0, डी लाई 1 1, सी लाई 1 0, बी लाई 0 1 ले रिप्लेस गर। त्यसपछि आउटपुट तिम्रो यहाँ छँदैछ 0 0 0 0 0 0 1 0 हो। ठीक छ। अब त्यसपछि के चाहियो तिमीलाई भन त ल। So after this, what you need? Excitation. Excitation table. Excitation table. यसको लागि सपोज तिमीलाई क्वेशनमा चाहिँ कुनै एउटा फ्लिप फ्लप युज गरेछ भने यु क्यान युज द फ्लिप फ्लप, अथवा कुनै दिएको छैन भने यु क्यान युज एनी अफ द फ्लिप फ्लप है। लेट्स युज टी फ्लिप फ्लप नाउ। ठीक छ। सो टी फ्लिप फ्लप को भन त के हुन्छ, क्यूटी र क्यूटी प्लस 1 र मेरो टी गरे भने के हुन्छ भन त ल। याद हुनुपर्ने है यो त। 1 0 1 0 1 भयो भने चाहिँ आउटपुट 1, अरु बेला आउँछ 0। यहाँ 1 यता 0 भने हो अविनाश। सेम भयो नि 0। सेम भयो भने 0, डिफरेन्ट भयो भने 1, यही हो नि त। यक्स अर्थ हो नि हैन। यस सर। बिहेभियर त ल। सो अब नेक्स्ट अब हाम्रो के भयो त भन्दा स्टेट सिन्थेसिस टेबल। ल स्टेट सिन्थेसिस टेबल हामी बनाऊ। ल बनाउँ त के हुन्छ अब यहाँ। फर्स्टमा के हुन्छ, प्रेजेन्ट स्टेट र प्रेजेन्ट स्टेटमा के हुन्छ मेरो। कोही बोल्दैनन् त। यहाँ के लेख्ने मैले अब 0 तिर डाइरेक्ट 0 0 लेख्ने। x q2 Q2 Q1 Q2 Q1 लेखेँ मैले। ल त्यसपछि मेरो के हुन्छ यहाँ इनपुट हुन्छ। इनपुट भने मेरो के हो, एक्स हो। अब नेक्स्ट स्टेट भने के हुन्छ यहाँ भन त। Q2 प्लस र Q1 प्लस हो। यहाँ मेरो के हुन्छ, आउटपुट हुन्छ। आउटपुट भनेको y, अथवा तिमीलाई आउटपुट भनेको z क्वेशनमा दिएको छ भने यु क्यान राइट z हियर है। एक्जाममा भनिदिएको हुन्छ क्वेशनमा। त्यसपछि के चाहिन्छ यहाँनिर भन त। T2 T1 T2 T1 ल। सो अब तिमीले कसरी फिल गर्नु पर्यो यसलाई भन त। के गर्नु पर्यो, यो फिल गर्नु पर्यो नि। यसलाई फिल गर्ने तरिकालाई भन। सर यो माथिको टी फ्लिप फ्लपको एक्जिक्युसन टेबल नबनाएर डाइरेक्ट एमा भर्दिदा हुन्छ कि त्यसमा। हुन्छ तर तिमीले मेन्सन चाहिँ गर्नु पर्यो, वी आर युजिङ टी फ्लिप फ्लप भनेर चाहिँ भन्न चाहिँ पर्यो। ल खै त तिमीहरू यहाँ भन न के हुन्छ। 0 0 0 0 0 1 हो। यसलाई नै मैले लेखेको हो नि हैन। 0 0 0 0 0 1 0 1 0 त्यही फिल गर्ने हो नि। सो 0 1 0 0 1 1 हैन। त्यसपछि 1 0 0 एन्ड देन 1 0 1 1 1 0 त्यसपछि 1 1 1 यहाँसम्म हो कि हैन। Yes sir. ल नेक्स्ट स्टेट अब भन त ल के हुन्छ। नेक्स्ट स्टेट कसरी फिल गर्ने। नेक्स्ट स्टेट कसरी फिल गर्ने। PS र त्यो आउटपुटको x ले यो हेर्ने हो। सो 0 0 0 1 1 0 0 1 यो हेर्ने हो। ल सो 0 0 त्यसपछि कुन हुन्छ यो लेख्ने हो।
यो अर्डरमा लेख्छौँ हामी। यो यता जान्छौँ अनि यता जान्छौँ, फेरि यता जान्छौँ, यता जान्छौँ, यता जान्छौँ, यता जान्छौँ, यता जान्छौँ हो, किनकि 0 1 छ नि त। 0 0 0 को आउटपुट 0 0 1 को आउटपुट हो। लेखौँ त 0 0, त्यस पछाडि 0 1, देन 1 0, त्यस पछाडि 0 1, त्यस पछाडि 0 0, त्यस पछाडि 1 0 र लास्टमा 0 1 हो। आउटपुट कसरी फिल गर्ने? सेम प्याटर्न यसरी, ठिक छ। सो 0 0 0 0 0 0 1 0, ठिक छ। अब T2 कसरी फिल गर्ने ल भन त? कुन कुन हेर्नु पर्यो? Q2 र Q2 यो Q2 र यो Q2 + 1 हेर्नु पर्यो। ल भ्यालु भन त मलाई। 0 0 0 0 0 छ भने 0, 0 1 छ भने 1, 1 0 0 छ भने 0 हो। अब 1 0 छ भने 1, 1 1 छ भने 0, 1 1 छ भने 0, 1 0 छ भने 1, ठिक छ। T2 फिल गरे। T1 फिल गरौँ त। T1 को लागि के हेर्नु पर्यो? Q1 र Q1 प्लस हेर्नु पर्यो। सो 0 0 0 0 1 1 1 0 1 1 1 0 0 0 0 हो, 0 1 1 1 0 1 र 1 1 0 हो। ओके हैन? हो। ल अब तिमीले के गर्नु पर्यो भन्दा के म्यापबाट सल्भ गर्नु पर्यो। के को लागि सल्भ गर्नु पर्यो त भन्दाखेरि सल्भ फर T2, सल्भ फर T2, T1 एन्ड आउटपुट Y। ल सल्भ गरौँ। T2 को लागि सल्भ गर त। दिस विल बी Q2 Q1 X 1 2 3 4 0 1 0 0 0 1 1 1 1 0 हो। T को लागि 0 0 1 0 0 1 0 1 0 0 1 1 0 0 1 ल के आयो भन। त्यस्तै गरी T1 को पनि Q2 Q1 X, लेट्स फिल इट 1 2 3 4 0 0 0 1 1 1 1 0 0 0 1। so 0 1 1 0 0 1 1 0 0 1 1 0, त्यसपछि 0 1 1 0 0 1 1 0 हो। यसो के हुन्छ, एउटा ग्रुप बनिसकेको देखिसकेको छु मैले। सो यु विल गेट T1 पनि आयो, आयो। त्यस्तै गरी पनि यु क्यान Y को लागि के हुन्छ? Q2 Q1 X नै हुन्छ। दिस इज one 2 3 4 0 1 0 0 0 1 1 1 1 0 फिल गर 0 0 0 0 0 0 0 0 त्यस पछाडि 0 0 1 0 0 0 1 0। ल सो यो आइसोलेट टर्म हो। T2 को लागि पनि तीनटा आइसोलेट टर्म आयो।
T2 को के आयो भन त? T1 को लागि चाहिँ Q1 र X को XR. T1 को लागि के आयो रे? Q1 XR X. Q1 XR Q1 X और यो भनेको X. that means Q1 X bar plus Q1 bar X यो आयो. Yes sir. ओके T2 को लागि त आइसोलेट टर्महरु छ. तीनटा एक्सप्रेसन आउने वाला छ तिम्रो. हो? Y को लागि के आयो? Q2 X1 X bar. Q2 Q1 X bar. T1 को लागि नि Q2 Q1 X bar plus यसको लेखे मैले फर्स्टमा है. सेकेन्डमा मैले यसको लेख्छु. Q2 bar होला हैन? के हो? Q1 bar सर, Q1 bar. फर्स्ट को यसको लागि हजुर सर. Q2 bar bar Q1 X bar plus यो ठीक छैन यो यसको लेखेको. ठीक छ सर. ओके अब यसको लागि भन त. यो फर्स्ट एक्सप्रेसन को लागि Q2 Q1 bar X bar plus यसको लागि Q2 Q1 X हो. So let's design then. ल डिजाइन गरौँ अब. So this is के हो? T1 हो. Q1 bar त्यस्तै गरी T2 Q2 bar. ल so first भनेको we are doing synchronous machine design. So clock सँगै देऊ यसरी. ठीक छ? ल so this is the clock. CLK clock. अब के चाहिन्छ हामीलाई र त एउटा X चाहिने देखियो. X bar चाहिने देखियो. Q2 चाहिन्छ, Q1 चाहिन्छ, Q1 bar चाहिन्छ. That means Q1 bar, Q2 bar हामीसँग यहाँ छँदै छ यो लाइनमा. हो? अब X र के चाहियो? X bar चाहियो. So you can take X from here. X लियो यसरी. X bar को लागि you can pass not get through it. So भनेको Q1 र X लाई के गर्नु पर्यो? XOR गर्नु पर्यो. दैट मीन्स Q1 तिम्रो यसबाट आयो. T1 को लागि Q1 X bar. Q1 तिम्रो यताबाट आयो. X bar तिम्रो यताबाट आयो. यसलाई के गर? एन्ड गर. त्यसपछि Q1 bar तिम्रो यसरी आयो. Q1 bar र तिमीले के गर? X लाई के गर? एन्ड गर. एन्ड गरिसकेपछि के गर त? और गरेर कहाँ पठाऊ अब? T1 मा. T1 मा पठाऊ. सो T2 को लागि पनि you can do like this है. T2 को लागि पनि तिमीहरु ड्रा गर. ठीक छ? सर्किट कम्प्लिट गर र Y को लागि तिमीहरुले गर्न सक्छौ. Q2
Q1 यक्स बारलाई के गर्ने एन्ड गर्ने सो यक्स भनेको मैले यहाँबाट लिदिन सक्छु यक्स बार त्यस्तै गरी Q2 भनेको मैले यताबाट ल्याउन सक्छु र Q1 भनेको मैले माथिबाट यसरी तीनटालाई के गर्देऊ एन्ड गर्देऊ you will get के हो त y this is our output ल T2 को लागि तिमीहरु बनाऊ अनि जहाँबाट तिमीहरुले कनेक्सन लैजान्छौ नि सो कनेक्सन ओभरल्यापिङ भनि बुझिन्छ यसरी कनेक्सन देखाइदियो भने बुझ्न सजिलो सक्छ है यस्तो खालको क्वेशन आयो भने अब गर्न सिक्वेन्स डिटेक्ट गर्न दियो भने सक्छ अब हेलो यस सर गर्न सकिन्छ किन सिक्वेन्स खालको डाइरेक्ट तिमीले क्वेशनमा चाहिँ 1 0 सिक्वेन्स डिटेक्ट गर यसरी इनपुट सिक्वेन्स दियो त्यसलाई चाहिँ तिमीले डिटेक्ट गरेर मसिन डिजाइन गर्न सकिन्छ सर हजुर यो के रे कतिवटा फ्लिप फ्लप लिनेवाला एकचोटि लजिक भन्दैन त्यो तिम्रो नम्बर अफ स्टेटबाट थाहा भइहाल्छ नि इफ यु हेभ 4 स्टेट देन यु नीड टु युज 2 फ्लिप फ्लप हामीले अस्ति नै पढाएको थियौं 2 टु द पावर n यदि मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ कतिवटा स्टेट छ त्यसबाट डिटरमाइन गर्न मिल्छ भने यदि मैले 4 वटा छ भने मलाई चाहिँ के गर्नु पर्यो दुईटा फ्लिप फ्लप युज गर्नु पर्यो हैन त 6 वटा स्टेट आउँछ मलाई कतिवटा फ्लिप फ्लप युज गर्नु पर्यो तीनटा युज गर्नु पर्यो सो यसरी थाहा हुन्छ है कतिवटा युज गर्ने भने चाहिँ so the flip flop is enough अब तिमीहरुको अब स्टेट नै अब धेरै छ हैन भने चाहिँ you can use more number of flip flop तीनटा flip flop युज गर्नु पर्ला हैन नत्र भने चाहिँ प्राय जस्तो डिजाइन चाहिँ दुईटा flip flop ले नै सकिन्छ ल यो तिमीहरु कम्प्लिट गर है एउटा क्वेशन अर्को हालको प्याटर्नको सोध्छ एक्जाममा कि यो प्याटर्नको सोध्छ तिमीलाई चाहिँ इनपुट सिक्वेन्स दिएर अर्को भनेको तिमीलाई चाहिँ वर्ड डिस्क्रिप्सन प्रब्लम दिन्छ के यो सक्यो प्रब्लम भन्दाखेरि चाहिँ डिजाइन अ sequential circuit first right it 2D flip flop and 2 inputs P and Q if P is equal to 0 the circuit remains in the same state regardless of the value of Q when P is equal to 1 and Q equal to 1 the circuit
goes through the state transition from 00 to 01, 01 to 10 and back to 00 and repeats when P is equal to 1 and Q equal to 0, the circuit goes through state transition from 00 to 10 to 01 back to 00 and repeats. The circuit is to be designed by treating the unused states as don't care condition. ल के तिमीलाई सिक्वेन्स डिटेक्ट गरेर चाहिँ मसिन डिजाइन गर भनेर सोध्छ होइन भने चाहिँ तिमीलाई चाहिँ यो के दिन्छ भन्दाखेरि चाहिँ स्टेट डायग्रामलाई चाहिँ डिस्क्राइब गरिदिन्छ के क्वेसनमा तिमीलाई प्रब्लम डिस्क्रिप्सन के हुन्छ भन्दा चाहिँ तिमीले अब स्टेट डायग्राम चाहिँ कुनै बनाउने होइन कि गिवन प्रब्लम क्वेसन देखेर चाहिँ तिमीले के गर्छौ त स्टेट को जुन स्टेट डायग्राम छ त्यसलाई चाहिँ के गर्छौ डिजाइन गर्छौ ठीक छ सो यस्तो खालको नेचरको एउटा क्वेसन चाहिँ सोध्न सक्छ कि यस्तो ल्याङ्ग्वेज दिएर तिमीलाई चाहिँ त्यो स्टेट डायग्रामलाई नै डिस्क्राइब गरेर चाहिँ प्रब्लम दिन्छ होइन भने चाहिँ तिमीलाई चाहिँ कुनै एउटा चाहिँ स्पेसिफिक सिक्वेन्स दिएर त्यसबाट डिजाइन गर्न लाउँछ बुझ्यौ क्वेसनको भेराइटी बुझ्यौ कि हैन यस सर ओके यो सारा त क्वेसन त्यसपछि यसलाई हामी एनालाइसिस गर्छौं सक्यो सारेर सक्यो सर सबैको सक्यो हो सर त्यो बाई के हो त्यो लास्ट लाइनको by treating the unused states as don't care condition use नभएको स्टेटलाई चाहिँ we will replace by don't care condition ल let's analyze so सबैले ध्यान दिने है सो क्वेशनले के भनेको छ भन्दाखेरि डिजाइन अ सिक्वेन्शियल सर्किट विथ 2D फ्लिप फ्लप भनेपछि फ्लिप फ्लप दैट इज टु बी यूज इज D फ्लिप फ्लप हो यो बुझ्यौं हामीले टु इनपुट्स P एन्ड Q इनपुट्स हाम्रो अगाडि क्वेशनमा के थियो इनपुट अगाडि क्वेशनमा के थियो हाम्रो x x थियो नि अहिले हामीलाई के दिएको छ भन्दाखेरि इनपुट भनेको P र Q दुईटा इनपुट छ रे ल अब तिमीलाई क्वेशनलाई अब केस 1 मा के भनेछ भन्दाखेरि इफ P is equal to 0 the circuit remains in the same state भनेको यु डोन्ट नो कुन चाहिँ स्टेट छ भन्ने सपोज तिमी ए स्टेटमा छौ भने यदि तिम्रो चाहिँ PQ भनेको के आयो सपोज हेर त if P is equal to 0 the circuit remains in the same state भन्न खोजेको यो चाहिँ केयर छ स्टेटमै हुन्छ यो बुझ्यो बुझेन 0 डोन्ट केयर लेखेको यदि P को भ्यालु 0 छ भने तिमी सेम स्टेटमा हुन्छ रिगार्डलेस द भ्यालु अफ Q Q को भ्यालु
चाहिँ 0 भए तापनि 1 भए तापनि यदि p को भ्यालु 0 हुन्छ भने तिमी कहाँ जान्छौ भन्दा जुन स्टेटमा छ त्यही स्टेटमा बस्छौ, जुन स्टेटमा छ त्यही स्टेटमा बस्छौ। ठीक छ, यो केस 1 ले यो भन्यो। यसलाई हामी कसरी लेख्न सक्छौं त भन्दा pq भनेको 0 0 भए तापनि अथवा 0 1 भए तापनि कहाँ बस्छ, सेम स्टेटमा बस्छ। केस 2 ले के भन्छ ल हेरौँ। When p equal to 1, q is equal to 1, the circuit goes through the state transition from 0 0 बाट 0 1, 0 1 बाट 1 0, 1 0 बाट back to the 0 0. That means यदि तिम्रो pq को भ्यालु 1 1 छ भने तिम्रो स्टेट ट्रान्जिसन के हुन्छ हेर त। यदि तिमी 0 0 मा छौ भने कहाँ जाऊ रे, 0 1 मा जाऊ रे। 0 1 मा छौ भने कहाँ जाऊ रे, 1 0 मा जाऊ रे। 1 0 मा छौ भने कहाँ जाऊ रे, फेरि 0 0 मै आऊ रे। यो भन्नु खोज्यो केस 2 ले। हेर त, if p is equal to 1, q equal to 1, the circuit goes through the state transition from this 0 0 to 0 1, 1 0 and 0 0. केस 3 हेर अब ल। if p equal to 1, q equal to 0, यदि p q को भ्यालु चाहिँ तिम्रो 1 0 हुन्छ भने 1 0 हुन्छ भने के भन्यो यसले, the circuit goes through the transition from 0 0 to 0 0 0 बाट कहाँ जाऊ रे, 1 0 मा जाऊ। यदि 1 0 मा छौ भने तिमी कहाँ जाऊ, 0 1 मा जाऊ। 0 1 बाट कहाँ जाऊ त फेरि 0 0 मै जाऊ भनेर भन्यो। ठीक छ। सो the circuit is to be designed by treating the unused states as don't care condition. unused state भनेको हाम्रो के होला त हेर त, दुईटा फ्लिप फ्लप युज गर्दै छौं भने हामीसँग कतिवटा स्टेट हुनु पर्यो, 4 वटा स्टेट हुनु पर्ने, 4 स्टेट हुनु पर्ने। अब यसले के भन्यो भन्दाखेरि चाहिँ the circuit is to be designed by treating unused state as don't care condition भनेको 1 1 स्टेट भन्ने हाम्रो युज भएको छ र कतै छैन नि। सो यसलाई चाहिँ डोन्ट केयर राखेर गर भनेर भन्यो। क्वेशनको एनालाइसिस बुझ्यो? बुझ्यो कि बुझेन? कोही बोल्दैन त ल। So we will proceed through Mealy model. We will proceed through Mealy model. So we have state diagram. ठीक छ, स्टेट डायग्राम बनाउनु पर्यो। अब हाउ मेनी स्टेट्स डु वी नीड, एउटा 0 0 0 1 1 0 हो। सो तीनटा स्टेट्स छ 0 0। हामीले एबीसी अहिले किन युज गरेनौं भन्दाखेरि हामीलाई अलरेडी स्टेट गिवन छ हेर है। यहाँ 0 0 बाट 1 0 जाऊ रे, 1 0 बाट 0 0 0 1 मा जाऊ रे। हामीले एबीसी युज गर्दैनौं त्यस्तो केसमा, हामीलाई अलरेडी गिवन छ। सो 0 0 स्टेट छ एउटा। अर्को स्टेट भनेको कुन छ, 0 1 स्टेट छ। अर्को कुन स्टेट छ, 1 0 स्टेट छ। 1 0। ठीक छ। अब के भन्छ हेर त, these 3 आर के हो, स्टेट्स। अब हेर त pq को भ्यालु यदि 0 र q को भ्यालु चाहिँ 0 0 अथवा 0 1 छ भने जहाँ छ त्यही बस रे। 0 0 स्टेटबाट म 0 0 मै आउँछु यदि मेरो pq भनेको 0 0 छ अथवा 0 1 छ भने हो। म 0 1 बाट 0 1 मै आउँछु यदि मेरो pq को भ्यालु 0 0 छ अथवा 0 1 छ भने हो। म 1 0 बाट 1 0 मै आउँछु यदि pq को भ्यालु 0 0 छ अथवा 0 1 छ भने। यो बुझ्यो कि बुझेन फर्स्ट कन्डिसन? बुझ्यो कि बुझेन यो फर्स्ट कन्डिसन? सर 1 0 लाई नै हो र? जुनलाई पनि हो नि, तिमीलाई त कुनै एउटा स्टेटमा चाहिँ pq को भ्यालु चाहिँ p को भ्यालु 0 q को भ्यालु चाहिँ जे भए तापनि तिमी जुन स्टेटमा छौ त्यही स्टेटमा जाऊ भने हो चाहिँ हैन र। 1 0 लाई चाहिँ हामीले बायस गर्न मिल्दैन नि। यो पनि स्टेट हो नि त, जुन स्टेटमा छ त्यही स्टेटमा जाऊ भने हो नि त। बुझ्यो अब? हजुर सर। ओके। सो फर्स्ट केस सिनारियो हामीले एनालाइसिस गरौँ। सेकेन्ड केसमा जाउँ ल।
यदि PQ को भ्यालु 1 1 छ भने तिमी 0 0 मा छौ भने 0 1 मा जाऊ, 0 1 मा छौ भने 1 0 मा जाऊ, 1 0 मा छौ भने कहाँ जाऊ? 0 0 मा जाऊ। अरे ल तिमी 0 0 मा छौ, 0 0 मा छौ, तिमी कहाँ जाऊ? 0 1 मा जाऊ। यदि तिम्रो PQ को भ्यालु तिमीलाई 1 1 आयो भने हेर त PQ को भ्यालु 1 1 हुन्छ भने तिमी 0 0 मा छौ भने कहाँ जाऊ? हो 0 1 मा जाऊ। यदि 0 1 मा छौ भने कहाँ जाऊ? 1 0 जाऊ। 1 0 जाऊ। यदि PQ को भ्यालु 1 1 आयो भने हो तिमी 1 0 मा छौ, यदि PQ को भ्यालु 1 1 आयो भने तिमी कहाँ जाऊ? 0 0 मा जाऊ। 0 0 मा जाऊ यदि तिम्रो PQ को भ्यालु 1 1 छ भने। यो बुझ्यो बुझेन सेकेन्ड केस? बुझ्यो? यस सर। ल थर्ड केसमा जाउँ। अब PQ को भ्यालु 1 0 हुन्छ भने के गर रे? तिमी 0 0 मा छौ भने डाइरेक्ट 1 0 मा जान्छौ रे। PQ को भ्यालु 0 0 बाट 1 0 मा जान्छौ तिमी कति बेला? यदि PQ को भ्यालु के हुन्छ? 1 0 हुन्छ भने हो। अब 1 0 बाट कहाँ जान्छौ तिमी? 0 1 मा जान्छौ। 1 0 बाट 0 1 मा जान्छौ कति बेला? यदि PQ को भ्यालु 1 0 हुन्छ भने। 0 1 बाट कहाँ जान्छौ तिमी? 0 0 मा जान्छौ। 0 0 मा जान्छौ कति बेला? यदि PQ को भ्यालु के हुन्छ त? PQ को भ्यालु 1 0 हुन्छ भने। ल सो दिस इज द स्टेट डायग्राम क्वेशनले भने अनुसार। बुझ्यो? बुझ्यो? यस सर। ल अब नेक्स्ट भनेको स्टेट सिन्थेसिस टेबल हामी बनाउँछौँ। ठीक छ डाइरेक्ट, किनकि वी डोन्ट ह्याभ अल्फाबेट्स हो, क्यारेक्टरहरू युज गरेका छैनौँ। सो प्रेजेन्ट स्टेट त्यस पछाडि प्रेजेन्ट इनपुट नेक्स्ट स्टेट त्यस पछाडि फ्लिप फ्लप एक्साइटेसन ठीक छ। सपोज प्रेजेन्ट स्टेट मेरो के छ भन त? सपोज AN BN छ सपोज मेरो, पाइयो नि? प्रेजेन्ट इनपुट मेरो के हो? P and Q हो। इनपुट मेरो P and Q हो कि हैन? नेक्स्ट स्टेट मेरो सपोज AN + 1 BN + 1 छ। अनि हाम्रो फ्लिप फ्लप एक्साइटेसन के युज गर भनेछ रे? D हो। सो DA DB। ल सो चारवटाको कम्बिनेसन के कस्तो हुन सक्छ त? लेट्स सी। चारवटा कम्बिनेसन के जस्तो हुन सक्छ होला भन त? 0 0 0 0 0 0 0 1 हो। 0 0 1 0 0 0 1 1 हो कि हैन? सर हजुर त्यो अघि नेक्स्ट स्टेटसँग आउटपुट थियो, अहिले हुन्न? आउटपुट त हामीलाई यहाँ भनेको छैन नि। हेर न, हामीलाई क्वेसन जे दिएको छ त्यही आन्सर बनाउँदैछौँ नि हामीले त। हामीले क्वेसनलाई फलो गरे हो नि। अगाडि क्वेसन हाम्रो के हुन्थ्यो भन्दाखेरि चाहिँ द आउटपुट विल बी 1 व्हेन द सिक्वेन्स डिटेक्ट द पार्टिकुलर चाहिँ इनपुट भनेर भनेको थियो नि। हामीलाई क्वेसनले जे भनेको त्यही अनुसार गर्दैछौँ हामीले त। हामीलाई यसमा आउटपुट भन्ने कुरा कहीँ कतै पनि देखेको छैन। हेर त कहीँ दिएको छ र आउटपुट भनेको? हामीले आउटपुट भन्दाखेरि पनि सिक्वेन्स स्टेट डायग्रामलाई चाहिँ एनालाइसिस गरेको छ, कुनबाट कुनमा जाने कुनबाट कुनमा जाने भनेर मात्र भनेको छ मसिनले। लुप लागिरहेछ के यसमा त। बुझ्यो अविनाश? यस सर।
ल सो 0011 त्यस पछाडि 01 00 01 01 01 10 01 11 त्यस पछाडि 10 10 00 00 10 01 10 10 10 11 अब मैले यहाँ 11 लेख्नु पर्छ पर्दैन पर्दैन मैले यहाँ पर्दैन है किनकि वी आर डिलिङ विथ 3 स्टेट्स सो यो हो अब an + 1 bn + 1 मैले केबाट गर्छु यसबाटै फिल गर्छु है सो 0 0 मा छु म फिल गर्न थोरै सिकाउँछु त्यसपछि तिमीहरूले कम्प्लिट गर्ने हेर त 0 0 मा छु 0 0 मा छु 0 0 पास गरे भने कहाँ जान्छु 0 0 पास गरे भने म 0 0 मै आउँछु हेर त p को भ्यालु 0 हुने बित्तिकै म जे छ त्यसमै आउने हो p को भ्यालु अब 1 0 भयो भने कहाँ जान्छु हेर त 1 0 भयो भने म 0 0 बाट 1 0 मा जान्छु हो 0 0 मा छु मेरो 1 1 पास गरे भने म कहाँ जान्छु 0 1 मा जान्छु ल 0 1 मा छु p को भ्यालु 0 हुने बित्तिकै म जहाँ छु त्यसमै बस्छु हो सो 0 1 मै आए 0 छ भने 0 1 मै आए 0 1 छु 1 0 छ भने कहाँ जान्छु अब हेर त 0 1 मा छु 1 0 आए भने कहाँ जान्छु 0 0 मा जान्छु 0 1 छु 1 1 आयो भने 0 1 मा छु 1 1 आयो भने कहाँ जान्छु 1 0 मा जान्छु 1 0 मा अब हेर त लास्ट ल 1 0 मा छु p को भ्यालु 0 हुने बित्तिकै जहाँको त्यही बस्छु म 1 0 नै हुनेवाला छु p को भ्यालु 0 हुने बित्तिकै जहाँ छु त्यही हुन्छु 1 0 मा छु 1 0 पास गरे भने कहाँ जान्छु हेर त 1 0 मा छु 1 0 पास गरे भने 0 1 मा जान्छु र 1 0 मा छु 1 0 मा छु 1 1 पास गरे भने कहाँ जान्छु 0 0 मा जान्छु ल अब DA र DB फिल गर्नु पर्यो DA र DB को एक्साइटेसन टेबल के हो याद छ सजिलो छ है QN QN + 1 र D D र 0 0 0 1 0 1 1 भने तिम्रो QN + 1 जे आउँछ नि त्यही राख्दियो D मा 0 1 0 1 D को एक्साइटेसन टेबल यही हो ठीक छ तिम्रो नेक्स्ट स्टेट जे हुन्छ त्यही के हुन्छ कपी हुन्छ हामीले हेरेको थियौँ नि D = Q + 1 भनेर पढाएको थियौँ नि याद छ है सो के गर भन्दा रिपिट गर्देऊ केलाई रिपिट गर्ने होला यसलाई रिपिट गर्ने होला सो 0 0 0 1 0 0 0 0 0 0 0 0 त्यसपछि 1 1 1 1 1 1 0 0 ठीक छ यसलाई रिपिट गरेँ मैले DA भन्ने ठाउँमा अब BN + 1 भन्ने ठाउँमा DB मा यो रिप्लेस गर्छु 0 0 0 0 0 0 त्यस पछाडि 1 1 1 तीनटा 1 त्यस पछाडि 0 0 0 0 चारवटा 0 एउटा दुईटा तीनटा चारवटा त्यस पछाडि 1 0 1 0 अब हेर है मैले 1 मिनेट लिएँ लास्ट सक्यो त्यस पछाडि चाहिँ केमा बनाउँदा के AN BN PQ हो हेर त AN BN PQ ल अब डोन्ट केयर कन्डिसनले चाहिँ रिप्लेस गर भन्नु खोजेको कुरा म तिमीलाई बुझाउँछु यसमा 1 2 3 4 1 2 3 4 दिस इज 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 ल यसमा हेर त 0 0 1 0 0 0 1 0 1 0 0 0 यो हो कि हैन
डक्टर जनले फिल गर भन्नु खोजेको बुझ्यौ ल अब तिमीले ग्रुप गर्न सक्छौ यो चारवटाको एउटा ग्रुप बनाउन सक्छौ त्यसपछि यो एउटा ग्रुप बन्ला त्यसपछि यो आइसोलेट एउटा ग्रुप बन्ला त्यस्तै गरी डीबी को पनि के हुन्छ त एएन बीएन पीक्यू One, two, three, four. 1 2 3 4 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 फिल गर 0 0 0 1 0 0 0 1 यहाँसम्म भयो त्यसपछि 1 1 0 0 1 1 0 0 0 0 1 0 0 0 1 0 रिमेनिङमा डोन्ट केयरले यसरी फिल गर ल एउटा यो ग्रुप देखिसकेको छु मैले अर्को कुन हुन्छ होला अर्को यो होला अर्को यो आइसोलेट होला सो solve for DA and DB then draw the circuit diagram ल completed यो गर है तिमीहरुले नै so this is the design of second variety बुझ्यौ बुझ्यौ कि हैन ओके ल सो आई विल स्टप शेयरिङ तिमीहरु यसलाई सल्भ गर डीए को लागि सल्भ गर डीबी को लागि पनि सल्भ गर त्यसपछि यु क्यान ड्र द सर्किट डायग्राम ठीक छ त्यसपछि तिम्रो क्वेशन यो कम्प्लिट हुन्छ सो दिस इज सिंक्रोनस मसिन डिजाइन प्र्याक्टिस को लागि म तिमीहरुलाई यो च्याप्टर सकिसकेपछि असाइनमेन्ट दिमला प्र्याक्टिस गर्ने है सिक्वेन्शियलमा चाहिँ सो